गाइज गुड मर्निङ एन्ड वेलकम ब्याक टु पुनम गुरुङ युट्युब च्यानल. फेरि पनि तपाईँहरूलाई पुनम गुरुङ युट्युब च्यानलमा स्वागत छ. आशा छ तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला. म पनि एकदम सन्चै छु. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला. लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला. अनि म छु अहिले गाउँमा, सबैलाई थाहा छ. अनि मेरो पछाडि देख्नु भइरहेछ वेदर, यस्तो भइरहेछ आजको वेदर. अनि मैले चाहिँ आज बिहान 9 बजेबाट भ्लग स्टार्ट गरिरहेछु. सबै घरहरू साट सुट्ट पारेर खाजा पनि खाइसकेँ मैले. आजको खाजा चाहिँ मेरो चिया र चिउरा थियो, मैले देखाएन. सब घर पनि साट्टा पारिसकेँ अनि नुहाउँछु भनेको. यस्तो भयो तर घाम पनि लागिरहेछ. अहिले घाम लागेर चाहिँ नुहाउँछु म. सो त्यही हो, मेरो भ्लग चाहिँ आजबाट यहीँबाट स्टार्ट हुन्छ. अब के हुन्छ, अब नयाँ नौलो कुरो के हुन्छ देखाउने छु, हेर्नु होला. चाहिँ पानी परेर साथीहरू डेली भ्लग त ल्याउँछु भनेको, पानी परेर मैले भ्लग बनाएन. यो अझै पानी परेर रहेछ है बिहान त वेदर. तर एकछिन घाम लागेको थियो अनि म चाहिँ नुहाइधुवाइ गरेर खाना खाएर सफा सुग्घर भएर सुतेको थिएँ. अनि फेरि पानी परेछ नि त, फेरि पानी परेछ अनि भ्लग बनाउने अब कतै पनि गएन. त अब चाहिँ म खाजा बनाउँछु, चिया पकाउँछु, भुटेको माम बनाउँछु. अनि मम्मीले चाहिँ रोटी छ, अस्तिको रोटी बेरोटी तपाईँ दिन्छु. घिउ हालेर भुटेकोमा खानी हो. निकै पानी परेछ गाउँमा चाहिँ. अनि के परिरहेछ भन्छु कि, म त छक्क पर्छु. आज त के भइरहेछ नि साथीहरू, म त छक्क पर्छु नि. है यो चाहिँ मेरो भुटेको भात, अनि यो चाहिँ चिया छ, अनि यो चाहिँ अस्तिको प्लाक हेँ तताएँ. अब चाहिँ म लिएर जान्छु उता पानीमा हेर्दै खाने है साथीहरू. अब चाहिँ लु है, अब चाहिँ हामी खान्छौँ मम्मी र म. यस्तै यस्तै वेदर हेर्दै खान्छौँ. छ्याङ्ग भयो यस्तै हेर्दै आमा छोरी खाइन्छ. अब मेरी मङ मम्मीले पनि जति चिनी हाल्ने चिनी लाग्दैन, फेरि धेरै चिनी खानु हुन्न, सुगर हुन्छ. पाथाने पाथाने मम्मी घुमा हालेर हो. लाइन सुगर हुने लाग्छ कि चिनी लाग्यो त यतिको खाने हो ए कस्तो चिनी ठिक्क भयो यतिको ठिक्क मिठा खाए जस्तो गुलियो खाने हो र ठिक्क त भयो त नि सुगर लाग्नु मैले त सकियो खाएर पनि. वेदर पनि राम्रो राम्रो हुँदै आयो.
अहिले त चकाचक भयो, कस्तो खुल्ला भयो, कस्तो राम्रो देखेको हरियो के रे सोल्टी हल्लियो नाच्नु न एकचोटि, नाच्नु न एकचोटि, नाच्नु न सोल्टी अपराबाट हो कि म चाहिँ लागे थ्रेडिङ गर्न, यहाँ तल बहिनी आएछ, त्यो बहिनीले थ्रेडिङ गरिदिन्छ, त्यही भएर थ्रेडिङ गर्नु गर्छु, भएँ गएर देखाउने छु है त। 8 घन्टा पछि बल्ल काली भौसीलाई भेटेँ साथीहरू, यस्तै छ, हामी त नजिक भयो भने भेट्न गाह्रो छ, त्यही हो पानी परेर म थ्रेडिङ गर्दे है, छोरी मैले लिएर आएको छु ल, म चाहिँ यहाँ आएको थ्रेडिङ गर्न, यिनी ब्युटिसियनले गरिदिन्छन्, थ्रेडिङ पनि गर्यो साथीहरू, ए अँ ए त्यस्तै हो कि पकाउँदैछु। आजको ब्लग चाहिँ खासै राम्रो भएन साथीहरू, अब यस्तै हो गाउँको डेली लाइफ, यस्तै छ। आलु र चिप्ले भेन्टा यसलाई चाहिँ यत्तिकै सुक्खा पकाउने हो, दाल पनि छ, पाठमा भइसक्यो, पाठिसक्यो, ओहो बाख्रालाई कुरो हाम्रो घरको एल्लो फुल, फुलको नाम चाहिँ मलाई थाहा छैन तर कस्तो राम्रो फुले छ यो, अनि यतापट्टि छ यो, यो पनि फुल है, बिचरा गमला फुटेछ, यो चाहिँ पत्थरीको दबाई हो, मैले 100 रुपियाँको, अब कहिले सर्छ थाहा होइन, यो पनि कस्तो राम्रो फुले छ साथीहरू। साथीहरू अब चाहिँ मेरो ब्लग यहीँ इन गर्छु, म सुत्दा पनि आइसकेँ, ब्लग चाहिँ इन गर्नै बिर्सेछु, अनि सो इन त गर्नु पर्यो, त्यही भएर म यहाँ बिस्तारमा सुत्दैछु, इन गर्दैछु हाल गरेँ, सबैजनाले मेरो ब्लगहरूलाई इन्जोय गरिदिनु होला, आजको ब्लग चाहिँ त्यस्तो एकदम इन्ट्रेस्टिङ वाला भएन, किनभने पानी भोलिको खतरा हुन्छ साथीहरू, भोलिको खतरा हुन्छ र पर्छ होइन, अनि त्यही हो भोलि, अब भोलि कस्तो ब्लग आउँछ भोलि देख्नुहुनेछ, अब डेली ब्लग ल्याउँछु त भने कन्टेन्टै नहुने, त्यही माथि पानी परेर कतै जानु पनि नपाएको, सो त्यही भएर ब्लग चाहिँ यहाँ इन गर्छु, सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला, बाई बाई गाइस, सी यू।